नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानलको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध प्रसङ्गहरूका बारेमा केन्द्रित रहेर छलफल गर्ने गर्छौं। आज हामीले देशमा लगानीको वातावरण लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौं। हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले अक्सर अब मेरो भनौँ न अब चेम्बरतिर भएको कारणले विभिन्न कार्यक्रममा पनि जाने गर्छु र त्यसदेखि बाहेक अब मेरो कुनै इन्भेस्टमेन्ट भएको सेक्टरतिर चाहिँ म पनि लागिरहेको छु। विभिन्न सेक्टरमा मेरो इन्भेस्ट छ, त्यसमा चाहिँ विशेष गरी म फुल टाइम जाने भन्दा पनि म बोर्डमा बसेर आफ्नो इन्भेस्टको चाहिँ निगरानी र चाहिँ लगानी प्रवर्धन गर्ने काम गरिरहेको छु। हजुर, देशमा स्थायी सरकार आएसँगै अब लगानीको वातावरण पनि बन्दै गयो भन्ने चर्चा गरिन्छ। सरकारले विभिन्न देशसँग आह्वान पनि गरिरहेको छ कि मेरो देशमा अब लगानीको वातावरण बनेको छ, लगानीका लागि आऊ भनेर इन्टरनेसनल कम्पनीहरूसँग विभिन्न विषयमा छलफलहरू पनि गरेको छ। तपाईहरु जस्ता व्यवसायीले चाहिँ वातावरण कतिको देख्दै हुनुहुन्छ देशमा लगानी गर्न? होइन, अहिले पक्कै पनि विगतका वर्षहरूभन्दा यो चाहिँ अहिलेको जुन सरकार छ उहाँले चाहिँ जुन किसिमको चाहिँ लगानीको वातावरण चाहिँ जुन ढोका खोलेको छ, सबैतिर आग्रह गरेको छ। हाम्रो देशभित्र पनि राम्रै भइरहेछ भने बाहिरको चाहिँ इन्भेस्टर एफडिआईको लागि पनि एट्र्याक्सन बढिरहेछ। यसमा कुनै किसिमको चाहिँ हामीलाई उ छैन, किनभने स्थायी सरकार छ र चाहिँ यो सरकार चाहिँ कन्टिन्युटी 5 वर्षको छ दावाका साथ मन्त्रीज्यूहरूले सामान्य प्रधानमन्त्रीज्यूले पनि भनिरहनु भएको छ र चाहिँ अब उहाँहरूको चाहिँ अहिले सरकारमा झनै डिटिआई छ भन्दाखेरि यस्तो बेलामा चाहिँ लगानी मैत्री वातावरण नहुने भन्ने कुरै छैन हैन। त्यसको लागि चाहिँ कतिपय कुराहरूमा हाम्रो चाहिँ अलिकति पूर्वाधारहरू पनि साथसाथै चाहिँ इन्भेस्टमेन्ट चाहिँ पनि गराउने र सरकारले चाहिँ पूर्वाधारहरू चाहिँ पनि बढाउने लाने उद्योग चाहिँ मैत्री वातावरणदेखि लगाएर चाहिँ उद्योगको ठाउँहरू अहिले चाहिँ कस्तो छ भने कतिपय उद्योग चाहिँ तपाईँको जमिनको प्राइसले गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट रिटर्न हुन पनि गाह्रो छ। त्यस्तो किसिमको जग्गाको प्राइसहरू बढिरहेछ भने त्यसको लागि सरकारले आफ्नो चाहिँ त्यतिकै पढेका जमिनहरूमा त्यसमा पूर्वाधार बनाएर बिजुली बाटो गरेर चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ लिजमा दिने हैन र चाहिँ आखिर चाहिँ त्यसको चाहिँ एउटा रिजनेबल भाडा लिए पनि हुन्छ र चाहिँ त्यस्तो किसिमको वातावरण बनाउने अनि विदेशी लगानीकर्ताहरूलाई पनि त्यो रूपमा हामीले चाहिँ हामी लिजमा पनि जमिन दिन सक्छौँ भन्ने कुरा मेसेज दियो भनेदेखि पक्कै पनि एट्र्याक्सन बढ्छ जस्तो लाग्छ मलाई। तर सोचे जस्तो आकर्षण देखिँदैन भन्न त भनिरहेछ सरकारले हैन। अब भैरवामा रहेको सेजकै कुरा गर्ने हो भने पनि त्यहाँ पनि उद्योगीहरू व्यवसायीहरू त्यति आकर्षित हुन सकेनन्। त्यो कुरा सरकारले नै आफै पनि भनिरहेको छ। तपाईहरुले पनि त्यतातिर चासो राख्न सक्नु भएको छैन। वैदेशिक लगानीका कुराहरू पनि त्यति चासोका साथ आए जस्तो देखिँदैन। कस्तो छ भनेदेखि हाम्रो अलिकति सरकारी प्रक्रिया के छ भने आह्वान गर्ने हैन, त्यसपछि फलोअप नगर्ने। विदेशमा चाहिँ रेगुलर फलोअप म भन्छु कि के छ भन्दाखेरि नआएको होइन आइरहेछ हैन। र चाहिँ त्यो भैरवाको चाहिँ सेजमा पनि पूर्वाधारहरू बन्दै छ, मान्छेहरूले चाहिँ एप्लिकेसन दिइरहेछ। अब कुनै पनि उद्योग स्थापना गर्न र सेज चाहिँ टोटल्ली डेभलप हुन त 6 महिना वर्ष दिनमा हुने कुरा त भएन नि, 1-2 वर्ष लाग्छ। धेरै गरौँ हुन्छ यो पक्कै पनि। अब चाहिँ त्यहाँ पूर्वाधार बनाउने, बिजुलीको सही सबै सुविधा पुर्याउने, सबै किसिमको फेसिलिटी त हुनु पर्यो नि। र चाहिँ अब त्यहाँ बनायो फेरि इन्टरनेसनल चाहिँ लगानीकर्ता आउनलाई चाहिँ हाम्रो चाहिँ एयरपोर्टको सुविधाहरू चाहियो, सारा कुरा हुनु पर्यो। त्योसँग रिलेटेड कुराहरू साइड बाई साइड पनि हुँदैछ हैन। इन्टरनेसनल एयरपोर्ट पनि बन्दैछ। पक्कै पनि यो चाहिँ विशेष गरी भैरवाको सेजको चाहिँ भविष्य राम्रो छ। त्यहाँ मात्र होइन, अब 7वटा प्रदेशमा यस्तो सेजको कन्सेप्टमा जानु पर्यो। भैरवा मात्र भएर पुग्दैन। अब चाहिँ उद्योग चाहिँ हामी 7 प्रदेशमा पठाउने र चाहिँ त्यहाँ पनि के चाहिँ भनौँ न सकेसम्म चाहिँ लगानीकर्तालाई चाहिँ कम चाहिँ मतलब लगानीमा कम कस्टमा चाहिँ उत्पादन गरेर चाहिँ स्वदेशी तथा विदेशमा पनि एक्सपोर्ट गर्ने किसिमको लगानीको लागि चाहिँ हामीले चाहिँ वातावरण बनाउनुपर्छ र चाहिँ बनिरहे पनि छ। आशा गरौँ हैन, नभएसम्म त भन्नु भएन। त एकाधवटा छिटफुट चाहिँ ऐन नियम कुराहरू चाहिँ अलिकति चाहिँ जुन संसदमा गइरहेछ विधेयकहरू, त्यो अलिकति मान्छेलाई चाहिँ इन्भेस्टमेन्ट मैत्री भएन कि
भन्ने किसिमको चाहिँ कुराहरू आएछ। त्यसतर्फ चाहिँ सरकार पक्कै पनि चनाखो हुनुपर्छ। हामीले पनि कतिपय ऐनहरू चाहिँ इन्भेस्टमेन्ट चाहिँ मैत्री वातावरणको लगानी मैत्री वातावरणको छैन भनेर चाहिँ मान्य सभासदज्यूहरूबाट चाहिँ त्यस्तो ऐन संशोधन हुनुपर्छ भनेर चेम्बरले पनि त्यसमा दर्तामा चाहिँ निवेदन दिएर दर्ता गराएको पनि छौँ र चाहिँ सचेत पनि गराइरहेका छौँ होइन। ऐन नियम पनि विदेशीहरूले हेर्छन् त त्यहाँ के छ, लगानी गरेर चाहिँ हामीले रिटर्न के पाउने, त्यहाँ केही भयो भने कस्तो हुने, कतिपय कुराहरू चाहिँ अलि चाहिँ ऐनमा ठुनछेकको कुराहरू आएकोले अलिअलि चाहिँ लगानीकर्ताहरू चाहिँ डर पनि हुनसक्छ। अहिलेको जमानामा चाहिँ ठुनछेक भन्दा पनि तपाईँको चाहिँ कुनै गल्ती गऱ्यो भने अलिकति पनिसमेन्ट गर्ने होइन, र चाहिँ फेरि पनि गऱ्यो भने उसलाई ठुनछेकै गर्ने होइन। उसको नेट खराब छ भनेदेखि पहिला चाहिँ ठुन्नेर अनि सुन्ने किसिमको वातावरण चाहिँ हुनु भएन भन्ने हामी आम व्यवसायी र निजी क्षेत्रको चाहिँ आग्रह चाहिँ सरकारप्रति छ र चाहिँ सरकारले पनि सुन्ला भन्ने आशा छ। बिना सुविधाका करले जनता आतंकित भएका छन्, व्यवसायीहरूलाई त झन् ठुलो मार पर्नुपर्ने हो। हामी चेम्बरले विशेष गरी यो स्थानीय कर सम्बन्धी चाहिँ साह्रै नै गाह्रो भयो भनेर पटक पटक चेम्बरमा चाहिँ प्रोग्राम राखेर चाहिँ सचिवज्यूहरू बोलाएर हाम्रो आम चाहिँ हामीसँग आबद्ध व्यवसायीलाई राखेर अन्तर्क्रियाहरू गरिसकेका छौँ। हेर्नुहोस् त्यो कुरा चाहिँ त्यसको कारणले सरकार पनि केही न केही गर्छु भन्ने किसिमबाट कमिटी चाहिँ गठन भएको छ। अहिलेको करको चाहिँ जुन हाम्रो सुझाव चाहिँ चेम्बरको के छ भने कर भनेको चाहिँ करले होइन रहरले तिर्ने वातावरण गऱ्यो भने झन् राम्रो हुन्छ। हामी नागरिकको हैसियतले यो देशको नागरिक भएपछि पक्कै पनि ऐनमा बस्नुपर्छ, कर पनि तिर्नैपर्छ होइन। तर चाहिँ अलिकति करदाताले पनि सहुलियत दियो भनेदेखि स्वतस्फूर्त झन् बढ्छ भन्ने कुरा मलाई लाग्छ। र चाहिँ अब यसरी नै जस्तै यहाँले अहिलेको सन्दर्भमा लगानीको वातावरण बन्दैछ, देश अब राम्रै तर्फ अगाडि बढिरहेको छ भनिरहँदाखेरि लगानीकर्ताले पनि त यी कुराहरू त सोच्ला नि त भोलि होइन। जस्तो अब तपाईँ एउटा लगानीकर्ता सँगसँगै जुन रूपमा एफडिआईको कुराहरू आइरहेछ, बाहिरैबाट लगानी गर्न आउने व्यक्तिले पनि त यी विषयहरू त सोच्ला। आफ्नो प्रडक्सन भन्दा पनि बढी यस्ता कर अन्य शुल्कहरू तिर्नु पर्ने भयो भने उसले बाँचिरहने सम्भावना देख्छ त यो ठाउँमा। त्यही कारण चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि यो कर स्थानीय कर चाहिँ जुन किसिमको वृद्धि भएको छ, म आफै स्वयंले पनि मेरो एउटा सानो एउटा कुनै कामको लागि एउटा जग्गा थियो लिइरहेको यो साँखुमा, त्यहाँ चाहिँ परारको साल चाहिँ तिर्दाखेरि पोहोरको परारको साल तिर्दाखेरि 90 रुपियाँ लाग्ने एउटा सानो रसिदै छ मसँग। त्यो चिजलाई चाहिँ पछि गएर 5500 लाग्यो। यसरी स्थानीय कर झट्टै बढाएर कसरी ढान्ने? जो मान्छेको पैतृक सम्पत्ति बाउआमाको सम्पत्ति चाहिँ छोरामा छोरीमा आएको छ भनेदेखि यदि त्यो छोराछोरीसँग जागिर वा कुनै व्यवसाय छैन, सानोतिनो चाहिँ भनौँ न कुटिलो उद्योग र चाहिँ खेतीपाती गरेर खाने भयो भने अहिले त्यो बाउआमाको सम्पत्ति जुन पाएको छ पैतृक सम्पत्ति, कर तिर्नको लागि आफ्नो सम्पत्तिको केही भाग बेच्नुपर्ने अवस्था आएको छ। यतातिर सरकारले चाहिँ ध्यान पुर्याउनुपर्छ। हेर्नुहोस् अब स्थानीय ऐन आयो, स्थानीय सरकार उहाँ नै हो र त्यही कुरा गर्नुहोस् भन्दा पनि एउटा एकीकृत किसिमको चाहिँ कर ऐन हुनु पर्यो स्थानीय लेभलमा पनि। होला प्रदेश वाइज चाहिँ 1-8% तलमाथि भनेको चाहिँ अर्कै कुरा हो होइन। धेरै ड्रास्टिकल्ली चेन्ज भयो भने यसरी हामी आफै आँटिरहेछौँ भनेदेखि विदेशी चाहिँ एफडिआई कसरी आउला? फर इक्जाम्पल हाम्रै चाहिँ भक्तपुर इटाटाली उद्योगमा म आबद्ध छु, मेरो लगानी छ। यो चाहिँ त्यो उद्योगमा स्थानीय नगरपालिका सूर्यविनायक नगरपालिकामा पर्छ। हेर्नुहोस् एउटा इट्टाको चाहिँ त्यहाँ चाहिँ 10 पैसा लिने भन्ने भनिदियो होइन। आइ नै रहेछ, अब वार्ता भइरहेछ, हाम्रो लागु हुन्छ भन्ने किसिम उहाँले जबरजस्तीका साथ भनिसकेका छ। न एकपटक हामीलाई बोलाएर यस्तो हुँदैछ पनि भनेन। भन्दाखेरि हाम्रो चाहिँ त्यो उद्योगमा हिसाब गर्दाखेरि 40 लाख रुपियाँ त्यहाँ उद्योग भएको बापत तिर्नुपर्ने भयो। मोटामोटी 4 करोड जति हाम्रो इट्टा उत्पादन हुन्छ होइन। 10 पैसा लियो भनेदेखि तपाईँको 40 लाख गयो। हेर्नुहोस् एउटा हामीले कर पनि भ्याट पनि सबै त्यहाँबाट तिरिरहेको छौँ, यो थप आयो। अनि त्यो उद्योगमा मैले एउटा नमुनाको रूपमा तपाईँले भनेको त्यो उद्योगमा चाहिने चाहिँ माटोहरू चाहिँ हामी चाहिँ चाँगुनारायण नगरपालिकाबाट ल्याउँछौँ। माटो त पेरिफेरीमा चाहियो, त्यहाँ छैन। ल्याएपछि पहिला चाहिँ ऊ थिएन, अहिले स्थानीय कर भनेर चाहिँ फेरि 1 ट्रक माटोको पैसा त तिर्नु छँदै छ, त्यो त तिर्नै पर्यो एज ए र मेटेरियल। तर त्यहाँको चाहिँ नगरपालिका फेरि 500 रुपियाँ लगाइदियो। यस्तो भयो भनेदेखि जुन चाहिँ अहिले हामी गर्ने चाहिँ उद्योगपतिहरू छौँ होइन, हामी त गऱ्यौँ लगायौँ, त्यसमा कसरी सर्भाइभ गर्ने र चाहिँ कसरी चाहिँ
बजारमा कम्पिट गर्ने भन्ने मात्र चिन्ता छ भनेदेखि नयाँ उद्योग त डरले गर्दै गर्दैन। त्यही त अब वातावरण छ भनेर कसरी भन्नु? त्यो किसिमको वातावरण चाहिँ स्थायी सरकार र चाहिँ जुन किसिमको अहिले पहिला जस्तो बिजुली पानीको समस्या छैन, अलिकति पूर्वाधारहरू बन्दै सुधार हुँदै आइरहेको छ भन्न खोजेको। अरू चाहिँ सरकार चाहिँ दृढ छ कि उद्योग बढाउनुपर्छ, व्यापार घाटा धेरै छ होइन। अहिले चाहिँ हाम्रो चाहिँ भनौँ न निर्यातभन्दा आयात 15 गुणा बेसी भनेको डरलाग्दो कुरा छ। तपाईँको दिनको 3-4 अरब चाहिँ हाम्रो चाहिँ व्यापार चाहिँ घाटामा गइरहेको छ। अहिले झन् डलरको इन्फ्लुएन्स गर्दाखेरि झन्झन बढिरहेको छ होइन। यो अवस्थाले सरकारले नसोचिकन बाध्यै साथ दिनै हुँदैन र चाहिँ कुनै पनि हालतमा चाहिँ हाम्रो पहिला भएको कुटिल साना उद्योगहरू लगायत जेमा घर यहाँ हुने उत्पादनलाई कसरी प्रोत्साहन दिन सकिन्छ भन्ने र चाहिँ कुरामा सरकार चाहिँ दृढका साथ लाग्नुपर्छ। नत्र भनेदेखि चाहिँ भयो त्यो डरले चाहिँ यसको इम्प्याक्ट छ नि पछि बिस्तारै नराम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। यतातिर हामीले चाहिँ सुझाव गरिरहेका छौँ। चेम्बरको फोरमबाट म भन्दै छु यहाँलाई, चेम्बरले केही गरेन भन्ने कुरा नि हामी निरन्तर लागिरहेछौँ यसतर्फ र आशा छ चाहिँ सरकारले पनि यसको हाम्रो सुनवाई गर्नेछ भन्ने हामीलाई लाग्छ। प्रश्न के उठ्ने गर्छ भने विशेष गरी नेपाल चेम्बर अफ कमर्समा चाहिँ व्यवसाय मात्र भए उद्योगी कम भए त्यस्तो होइन भन्ने खालका आरोप लाग्छ। हामी कहाँ जस्तो छ नि म आफै पनि उद्योगी हुँ र चाहिँ मैले चाहिँ त्यहाँ सर्भिस इन्डस्ट्रीबाट नै अहिलेसम्म झन्डै 17 वर्ष भयो चेम्बरमा त्यसबाट गरिरहेको छु। त्यस्तै अन्य उद्योगपतिहरू देशका ठुला ठुला चाहिँ घराना उद्योगपति पनि छन् चेम्बरभित्र होइन, नभएको होइन। तर चेम्बरले के छ भने स्थानीय विशेष गरी यो कर राजस्व सम्बन्धी हाम्रा साना साना व्यापारीहरूलाई चाहिँ जुन खुद्रा गर्छन् होइन, सानोतिनो चाहिँ आयात गर्छन्, त्यस्तोलाई पनि उनीहरूको आवाज पनि सुन्ने र उनीहरूलाई कसरी चाहिँ एउटा करको लागि चाहिँ दायरामा राखेर व्यवस्थित गराइदिने, उनीहरूलाई पीडा पर्दाखेरि चाहिँ कसरी चाहिँ हामीले समेट्ने भन्ने किसिमको काम चाहिँ चेम्बरले हेरिरहेछ। सूक्ष्म दृष्टिमा पनि हामी गइरहेछौँ। अरू सङ्घ संस्थामा चाहिँ मैले त्यसो भने उहाँहरूको त्यस्तो किसिमको छैन, मेगा प्रोजेक्टको मात्र कुरा गर्नुहुन्छ र चाहिँ ठिक छ। हामीले चाहिँ मेगा पनि माइक्रो पनि दुवै लेभलमा हामी गएर सानालाई पनि समेट्नुपर्छ भन्ने चेम्बरको चाहिँ मुख्य अवधारणा हो। हामी त्यसभित्र उद्योगपति छ, ब्याङ्कर छ, इन्सुरेन्सको छ होइन, विभिन्न खाले चाहिँ छन्, त्यसमा कुनै नभएको भन्ने कुराको यो कुरा चाहिँ तपाईँहरूलाई अलिकति भ्रम भयो कि जस्तो लाग्छ मलाई। उपाध्यक्षजी अब अर्को कुरा नि जस्तो पछिल्लो समयमा एफएनसिसिआई र नेपाल चेम्बर अफ कमर्स भित्रको यो अलिकति द्वन्द्वात्मक स्थिति सार्वजनिक भयो। कतिपय सर्वसाधारण जनतालाई चाहिँ के रहेछ यो विषय, किन यस्ता अहिलेको स्थितिमा देशमा अब लगानीको वातावरण बन्दै गर्दाखेरि सशक्त भएर संस्था एक भएर लगानी गर्नुपर्ने स्थितिमा किन द्वन्द्व सृजना भयो भन्ने खालका प्रश्नहरू पनि छन्। पहिलो कुरा त के हो यो विषय नै प्रश्न गर्दिनुहोस्। तपाईँलाई म के भन्न चाहन्छु, हाम्रो भित्र कुनै द्वन्द्वै छैन। नेपाल चेम्बर अफ कमर्स भने यस्तो एउटा संस्था हो, पुरानो संस्था, 2007 सालमा स्थापना भएको। यही संस्थाले चाहिँ उद्योग क्षेत्रमा चाहिँ हेर्ने, बाहिरी जिल्ला पनि हेर्ने भन्ने किसिमबाट हाम्रा पूर्वज चाहिँ पहिलाका अध्यक्षज्यूहरूले होइन, जो उहाँहरू स्वर्गीय पनि भइसक्नु भएको छ भनेदेखि एफएनसिसिआई भन्ने संस्थाको संस्थापक भएर चाहिँ खडा गरेको एफएनसिसिआई हो होइन। तर चाहिँ कि हाम्रोमा बिचमा कुनै किसिमको विवाद पनि छैन। हरेक कार्यक्रममा हामी सँगै जान्छौँ, निजी क्षेत्रको हक हितको लागि सँगै कुरा गर्छौँ होइन। सरकारले दिने सुझाव पनि जयन्ती दिइरहेको हुन्छ, त्यसमा कुनै ऊ छैन। अब त्यसमा कोही त्यहाँका अब साथीहरूलाई केही पेट पोलेको भए म भन्न सक्दिनँ। चेम्बर चाहिँ कस्तो छ भन्दाखेरि आफू संस्थापक भएर पनि राजधानीमा सीमित र अन्तर्राष्ट्रिय सेक्टरमा बाई नेसनल छ नि, इन्टरनेसनलमा गरेर बसिरहेको संस्था। जब यहाँ चाहिँ के छ भन्दाखेरि यो प्रदेश सिस्टम भएपछि अब हामी पहिला चाहिँ अब होइन जिल्ला र चाहिँ गाउँ नगर भन्ने थियो, प्रदेश त थिएन होइन। अब जब प्रदेश भएपछि हाम्रो चाहिँ त्यो स्थानीय लेभलमा गाउँ नगर इभन जिल्ला अब हरेक तहमा प्रदेशमा तबकामा चाहिँ हाम्रो प्रतिनिधि चाहिँ व्यावसायिक प्रतिनिधि चाहिँ त्यहाँ चाहिँ पठाउनु पर्ने भयो सरकारको चाहिँ सुझावको लागि स्थानीय सरकारलाई। त्यो अवस्था भएपछि हामी स्वतः हामी चाहिँ पहिला पनि नाम चाहिँ चेम्बर अफ कमर्स महासङ्घ भनेर नाम नभए पनि महासङ्घ नै हो त्यो संस्था होइन। किनभने इन्टरनेसनली छ, देशभरि च्याप्टर पनि ठाउँ ठाउँमा डिस्ट्रिक्ट च्याप्टर पनि छ। त्यो भएपछि खालि त्यसलाई हामीले विधान संशोधन गरेर हामी स्थानीय लेभल पनि जाने भनेर गरेको हो। कुनै एफएनसिसिआईसँग द्वन्द्व गर्न त्यो गर्न
कुरा पनि छैन र चाहिँ हाम्रो हरेक काममा चाहिँ उहाँहरूसँग हातेमालो गरेर अहिले पनि गइरहेछौँ। निजी क्षेत्रको हकित र सरकारलाई चाहिँ सुझाव गरेर व्यवसाय यसो हुनुपर्छ है भन्ने क्षेत्रमा सँगसँगै छौँ। यो कुनै विवाद छैन। हामी फुटेको पनि होइन, जुधेको पनि, हाम्रो आफ्नै किसिमको संरचना छ, त्यसमा गयौँ र हरेक चाहिँ उद्योग व्यवसाय र चाहिँ कर नीति जे पनि देशलाई प्रवर्धन गर्नको लागि नेपाल चेम्बर अफ कमर्स र एफएनसिआई सँगै छ, सँगै एउटै मञ्चमा बसेर सुझाव गरिरहेको छ। भर्खरै पनि त्यसै गरी एउटा कार्यक्रमबाट म निस्केको छु। हाम्रो कुनै विवाद कुनै किसिमको छैन। तपाईँले चाहिँ यसमा निश्चिन्त भएर चाहिँ भोलिका दिनमा त्यसो भए सहकार्य गरेर अगाडि बढ्न अप्ठ्यारो छैन? कुनै हालतमा छैन, छँदै छैन। भोलि त झन्झन निजी क्षेत्रको हकितको लागि, व्यवसाय प्रवर्धनको लागि, उद्योगको लागि होइन चाहिँ एफडिआई ल्याउन हामी जोइन्टली नै गर्छौँ र भइरहे पनि छ, अहिले पनि छ, भोलि पनि हुन्छ, पछि पनि हुन्छ। त्यसमा कुनै किसिमको विवाद छैन। एफडिआईको कुरा गर्नुपर्दाखेरि निजी क्षेत्रले चाहिँ कस्ता प्रयास गरिरहेको छ त अहिले विशेष गरी होइन? अब एफडिआईको लागि हामीले खास चाहिँ नेपालको भौगोलिक अवस्था अनुसार ठुल्ठुला इन्डस्ट्री भनेको चाहिँ अलिकति यो सिमेन्ट र स्टिलतिर अलिक कुरा भइरहेछ होइन। र अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो फोकस चाहिँ हाइड्रोमा भइरहेछ। हाइड्रो पावरमा चाहिँ जसरी पनि तपाईँको चाहिँ ठुल्ठुला मेगा प्रोजेक्टहरू चाहिँ बनाउनको लागि एफडिआई नभइकन हाम्रो पुँजीले पुग्दैन होइन। त्यसको लागि अब यो निजी क्षेत्रकै प्रयास हो, सरकारको पनि प्रयास छ होइन। इन्टरनेट अब जस्तै बङ्गलादेशबाट पनि खरबौँ चाहिँ लगानी गरेर यहाँ हाइड्रो किन्छु भन्ने कुरा आएर चाहिँ यो निकै सकारात्मक कुराहरू छ होइन। अब अरू कुराहरू चाहिँ भनौँ न, हामीले नेपालमा हुन सक्ने, आफै गर्न सक्ने हामी चाहिँ चेम्बर पनि के भने अब पहिला जुन किसिमको एउटा व्यापार घाटा भइरहेछ हाम्रो देशमा भनेको अब चाहिँ उत्पादनमुखी हामी पनि हुनु पर्यो है। कमसेकम कृषिमा हाम्रो चाहिँ झन्डै 66% चाहिँ कृषिले ओगटेको देशमा उत्पादनले चाहिँ ढाइरहेछ 27%। भन्दाखेरि अहिले यहाँ हामीले आलु, प्याज, धान, चामल सबै जुन किसिमको खानेकुराहरू आयात भइरहेछ नि, त्यो चाहिँ बहुत लाजलाग्दो कुरा भइरहेछ होइन। त्यस कारण चाहिँ हाम्रो फोकस चाहिँ अब सरकारलाई पनि हामीले सुझाव गऱ्यौँ। सरकारले पनि एउटा मनन गरेर चाहिँ कृषि क्षेत्रमा लगानी गर्छ भने ब्याज दर नै सहुलियत दिने कुरा नेसनल पेपरमै आयो, तपाईँहरूकोमा पनि सबैकोमा आइसकेको छ भनेदेखि अब चाहिँ हामीले कृषि व्यवसाय पनि प्रवर्धन गर्नुपर्छ। र टुरिज्मको लागि पनि विशेष गरी चाहिँ अब सरकारले कुनैसँग भारतसँग ठुलो व्यापार घाटा छ हामीले भनेदेखि भारतमा जाँदाखेरि हामीले चाहिँ ठिक छ तपाईँहरूको चाहिँ झन्डै 65% व्यवसाय उहाँसँग छ भनेदेखि कुन किसिमबाट हुन्छ? व्यापारमा चाहिँ अलिकति छ नि बाटो सिस्टम जस्तो गर्नु पऱ्यो। आयात उसमा धेरै छ भने भारतको टुरिज्मतिर चाहिँ अलिकति हामीले दिनु पऱ्यो भन्ने कि यस्तो किसिमको वातावरणमा जानुपर्छ भनेर हामी सरकारलाई घचघचाइरहेछौँ होइन। हामीले पनि लागिरहेछौँ किनभनेदेखि भारत पनि अहिले चाहिँ अब अलि धनी राष्ट्रको लिस्टमा आइसकेका छ। त्यहाँका जनताहरू चाहिँ घुम्छन्, हाम्रो नेपालमा घुम्ने डेस्टिनेसनमा राख्नु पऱ्यो भने त्यसको 1% पनि आयो भने त अरबको त करोड हुन्छ होइन। 0.25 भने पनि तपाईँको चाहिँ 25-30 लाख हुन्छ। यस्तोतिर फोकस चीन भारततिर चाहिँ हामी टुरिज्मतिर एट्र्याक्सन गर्ने होइन। गल्फ कन्ट्रीलाई चाहिने चाहिँ तपाईँको अर्ग्यानिक किसिमको गल्फमा पनि थुप्रै हाम्रो दाजुभाइहरू गइरहेछ नि, भने त्यो कन्ट्रीमा चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक चाहिँ भेजिटेबल नगदे चाहिँ फलफुलहरू बालीहरू लगाएर एक्सपोर्ट गर्ने होइन। र हाम्रो चाहिँ भएको जलस्रोतलाई जसरी हुनसक्छ हामीले चाहिँ त्यसलाई प्रवर्धन गरेर निर्यात गर्ने होइन। त्यो गर्ने हाम्रो चाहिँ जुन पनि म्यान पावरले सिकेको युवाहरूले यहाँ आउँदाखेरि उहाँहरू नेपालमै बसेर गर्नुहोस्, तपाईँको सामान र मेटेरियल ल्याउनुहोस्, उत्पादन यहीँ गर्छु, बिजुली पनि सस्तो छ, जमिन पनि हाम्रो लिजमा पनि दिन सक्छौँ भन्ने नीति ल्याएर त्यस्ता कम्पनीहरूलाई यहीँबाट एक्सपोर्ट गर्न सक्यौँ र गऱ्यौँ। र चाहिँ त्यसमा सरकार, हामी निजी क्षेत्र होइन, हामी जनता सबै मिलेर गऱ्यौँ भनेदेखि हाम्रो देशलाई चाहिँ कायापलट र चाहिँ डबल डिजिटमा जुन पुर्याउने सपना छ सरकारको, त्यसलाई पुर्याउन कुनै गाह्रो हुँदैन भन्ने जस्तो मलाई लाग्छ। हजुर, यहाँको लगानीका क्षेत्रहरू हेर्दाखेरि यहाँले एकदमै बुद्धिमत्तापूर्वक सबै क्षेत्रमा लगानी गर्नुभएको छ। जस्तो अब हाइड्रो पावरको कुरा भयो, शिक्षा, एयरलाइन्स होइन, बिस्तारै टुरिज्मको क्षेत्रमा पनि लगानी गर्दै हुन्छ। अहिलेको नेपालको सन्दर्भमा हेर्नुपर्दा नि यसरी पोर्टफोलियो चाहिँ हिसाबमा अथवा विभिन्न क्षेत्रमा लगानी गरिँदाखेरि कतिको सहज हुने रहेछ? जो व्यक्ति लगानी गर्न चाहिरहेको छ, म कुन क्षेत्रमा लगानी गरौँ, अब देश साँच्चीकै स्थिरतातर्फ गयो भने भोलिका दिनमा चाहिँ सहज होला भनेर लगानी गर्न चाहनेहरूले चाहिँ के सोच्न जरुरी होला? इभन बिमामा पनि सक्रिय हुनुहुन्छ यहाँ होइन, कस्तो छ स्थिति? अब मेरो चाहिँ कस्तो छ, मेरो लगानीको बिमामा त झन्डै मेरो 25 वर्ष भयो होइन लगानी गरेको।
अब मेरो सोचाइ चाहिँ के छ भने हामी लगानी गर्दाखेरि अलिकति चाहिँ तपाईँको कर्पोरेट कल्चरको कम्पनीबाट चाहिँ बजार प्रवर्धन गर्नुपर्छ भन्ने मलाई विश्वास छ, गर्नुपर्छ। किनभनेदेखि अहिले चाहिँ ठुल्ठुला कम्पनीहरू आफै खोल्ने, कमाएको कुनै कम्पनीको नाम लिनु, अरबौँ कमाउने त्यो लाने किसिमको नीति चाहिँ सरकारले चाहिँ अलिकति यसमा ग्रिप राखेर चाहिँ जनतालाई पनि पार्टिसिपेट हुने किसिमको गर्यो भनेदेखि तपाईँ ढुक्क भएर, अब इन्सुरेन्समा मेरो लगानी छ, म घर बसिरहेको पनि हुन्छ, म एउटा बोर्डमा रिप्रेजेन्ट गरिरहेको छु, त्यहाँ सिस्टमले चलिरहेछ। मेरो एयरलाइन्समा पनि जुन छ, मेरो हेलिकप्टरको कम्पनी छ, त्यसमा पनि त्यही सिस्टमले चलिरहेछ। हाम्रो इटा उद्योगमा पनि त्यही छ, हाइड्रो पावरमा पनि त्यही छ। भन्दाखेरि मैले नै गर्छु भनेर त्यो साउजी भएर चाहिँ सेपको साथो लिएर बस्ने जमाना छैन। आफ्नो क्यापेसिटी छ भने लगानीलाई चाहिँ विभिन्न क्षेत्रमा गऱ्यो भनेदेखि यताबाट 2 पैसा यताबाट 2 पैसा भने त्यो हुँदै 5 पैसा हुनुहुन्छ, 1-2 पैसाले 10 पैसा हुन आउँछ, त्यस्तो किसिमको हुन्छ। र चाहिँ मेरो विश्वास चाहिँ केमा छ भनेदेखि हामीले गर्ने यो सानातिना व्यवसाय बाहेक ठुल्ठुला हुने कम्पनी प्रोजेक्टहरू चाहिँ निजी क्षेत्रको लगानीकर्ताको साथसाथमा हाम्रो सर्वसाधारणको लेभलमासम्म पनि सेयरमा जाने, उसको भागमा पनि उसले 1 लाख सक्छ कि 1000 सक्छ कि त्यो रूपमा चाहिँ बाँडिएको कम्पनीमा लगाउँदाखेरि ढुक्कसँग हुँदो रहेछ। हामीलाई पनि 2 पैसा हुने, जनताको हातमा पनि पुग्ने। त्यो भएर चाहिँ म विभिन्न सेक्टरमा चाहिँ पोर्टफोलियो भएको ठाउँमा लगानीको कारण चाहिँ त्यही हो। हजुर, अलिकति बिमा क्षेत्रको कुरा गरौँ। नेपालमा अहिले बिमा चाहिँ आक्रामक रूपमा अगाडि बढिरहेको छ भनिन्छ, बिस्तारै जनस्तरमा पनि चेतना बढ्दै गएको छ भनिन्छ। अहिले अब बिमा कम्पनीहरू पनि त्यत्तिकै खुलेका छन्, भोलिको बजार कस्तो देख्नुहुन्छ बिमाको? एकैचोटि झट्ट थुप्रै कम्पनी आउनु त राम्रो कुरा त होइन। हामी कन्जर्भेटिभ भएर बस्ने पनि कुरा आएन, आइसक्यो। सरकारले लाइसेन्स बाँड्यो नि, त्यो सही छैन त्यसो भए? होइन, कस्तो छ भने अब सरकारले लाइसेन्स चाहिँ बाँड्ने, तपाईँहरू मर्जर गर भन्ने त्यो कुरा चाहिँ नीति चाहिँ राम्रो भएन होइन। तर चाहिँ के छ भनेदेखि भएको कम्पनीलाई नि तपाईँले पुँजी वृद्धि, हाम्रो चाहिँ 5 करोडमा खोलेको कम्पनी हो बिमा कम्पनी, अहिले चाहिँ हामी 1 करोडमा पुगिसकेका छौँ। भन्दाखेरि बरु पुँजी वृद्धि गऱ्यो पनि, किनभनेदेखि उसले सबै कुरा जानेको हुन्छ होइन। र चाहिँ आफ्नो पुँजी चाहिँ बढाउँदै गयो भने त्यो अनुभवले गरेको मार्केट चाहिँ अर्कै हुन्छ। बिचमा 7-8वटा हाम्रो नन लाइफतिर 8-9वटा थपिदियो होइन। त्यसपछि थपेपछि नसके मर्जर गर्ने भन्ने किसिमको त्यो कुरा आएको, त्यो चाहिँ राम्रो कुरा होइन। तर के छ भने त्यो 9वटा कम्पनी आए पनि अहिले बिमाको चाहिँ व्यवसायमा त्यति डराउनु पर्ने कुरा छैन। यो चाहिँ 2072को चाहिँ भूकम्पपछि सबै नागरिकमा चाहिँ बिमा चाहिँ गर्नुपर्ने रहेछ है, चेतना चाहिँ साह्रै नै बढेको छ कि बिमा नगरिकन हुँदैन। हामीले पनि विभिन्न फोरममा जाँदाखेरि सरकारको चाहिँ भनौँ हाई लेभलमा मन्त्रीज्यू सचिवज्यूहरूसँग कुरा गर्दाखेरि कस्तो नीति, यो बिमामा त अब स्वास्थ्य बिमा त गराउनै पर्छ, हामीले चल्ने गाडीको बिमा चाहिँ गराउने, अब आफ्नो स्वास्थ्यको चाहिँ बिमा नगराउने यस्तो पनि नीति हुन्छ भनेर चाहिँ मानिस सचिवज्यू मन्त्रीज्यूहरूलाई हामीले चाहिँ इभन प्रधानमन्त्रीज्यूलाई पनि कुनै यस्तो भेटघाट हुँदाखेरि हामीले यस्तो प्रस्ताव राख्यौँ होइन, राखिरहेछौँ पनि छौँ, अहिले पनि भन्छौँ। भन्दाखेरि यो सरकारले हाम्रो भनाइ सुन्दा अहिले चाहिँ यो पब्लिकलाई पनि सबै नागरिकलाई चाहिँ अहिले चाहिँ जुन बिमा पुर्याउने भन्ने चाहिँ नीति ल्याएको छ, यो भएपछि झनै बिमा व्यवसाय बढ्छ, यसमा कुनै डर छैन। यो चाहिँ मजाले स्वतस्फूर्त चाहिँ चल्छ। दसैँ तिहार जस्ता नेपालीका महान चाडबाड नजिकिँदै गर्दाखेरि खैर यहाँ रिलेटेड नहुनु होला होइन, तर व्यवसायीहरूले व्यापक रूपमा कालोबजारी गरेको होइन, मूल्य वृद्धि गरेको आरोप लाग्ने गर्छ। यहाँ सरकार किन सशक्त रूपमा उभिन नसकेको होला, किन कारबाही गर्न नसकेको होला? त्यस्तो त्यो जुन किसिमको कालोबजारी भन्ने कुरा तपाईँले जुन किसिमको राख्नुभयो त्यो किसिमको यो झन् दसैँको झनै हुँदैन। तपाईँ मूल्य वृद्धि भइराखेको छ। म यहाँलाई भन्दैछु मूल्य वृद्धि कसरी भयो भन्दाखेरि अहिले यो 3-4 महिनामा डलरको भाउ नै झन्डै 17-18% वृद्धि भयो। हेर्नुहोस्, त्यो वृद्धि हुनु भनेकै त्यो डलरमा हामी सबै आयात बेसमा छौँ नि, हाम्रो मुलुक लत्ता कपडा जुत्ता जे पनि त्यो सबै महँगो भयो होइन। त्यो उसको चाहिँ 17-18% भयो, त्यसमा भ्याट जोड्नुहोस् अनि सरकारको कस्टम जोड्नुहोस् भने झन्डै 20-22%, 25% त्यसरी भाउ चाहिँ बढ्न गएको हो होइन। मलाई लाग्छ होइन बजारमा नराम्रा मान्छे पनि 1-8% होला होइन, गर्नेले त्यस्तो छ भने सरकारले चाहिँ एउटा अनुमोदनको घेरामा ल्याएर उसले कारबाही पनि गर्नुपर्छ भन्ने पक्षमा छु। क्षेत्रको सहयोग रहन्छ पक्कै। हामीले बराबर भनिरहेछौँ कि जो बदमास छ उसलाई दायरामा ल्याउनुपर्छ, एकैचोटि थुन्ने होइन, पनिसमेन्ट दिउँ,
उसलाई चाहिँ सजाय दिउँ, पटक पटक गऱ्यो भने चाहिँ ऐन नियमअनुसार उसलाई कारबाही गर्नुपर्छ कि अर्को थप सजाय दिएर ठुन्नुपर्छ, त्यो छँदै छ। सुरुमै ठुन्छे कुरामा नजाउँ होइन। अहिले चाहिँ यो कडा किसिमको चाहिँ तपाईँको चाहिँ पनिसमेन्ट उसकोसँग चाहिँ दण्ड जरिवाना लिउँ र चाहिँ त्यो भयो भनेदेखि पक्कै पनि मान्छे पोहोर परार भन्दा चाहिँ एकदम राम्रो भएको छ। हेर्नुहोस् पहिला नेपालमा के छ भने जति पनि सामान भन्सारमा छुट्दाखेरि विशेष गरी चीनबाट आयात हुने सामान भारतबाट यो 2 कन्ट्री थर्ड कन्ट्रीमा त त्यस्तो समस्या छैन, अन्डर इन्भोइसमा सामान आउँछ। त्यो कुरा चाहिँ स्पष्ट यो सरकारको चाहिँ मन्त्रीज्यूलाई सचिवज्यू सबैलाई थाहा छ। यसलाई बिस्तारै बिस्तारै मिलाएर चाहिँ ल्याउन कोसिस भइरहेछ होइन। अब सरकारको पनि के छ भन्दाखेरि अब पहिला जस्तो अहिले अनलाइन सिस्टम भइसकेको छ कस्टममा पनि। पहिला चाहिँ के भने हाकिमको चाहिँ राम्रो नराम्रो कमसल भनेर चाहिँ हाकिमले टोक्ने अनि त्यो भन्सारको चाहिँ मूल्याङ्कन त्यसरी हुने कि त्यो सिस्टम पनि हटिरहेछ अहिले, अलमोस्ट हटिसकेको छ भनेदेखि यो कुरा सबै सिस्टममा आउँछ होइन। कालो बजारी भन्ने हकको चाहिँ जुन कुरा छ कसैले 1-8% होइन उपाध्यक्षजी फेरि कालो बजारी छँदै छैन भन्न सक्ने त्यही त मैले भने 1-8% त्यसमा अब आलुको बोरामा एउटा कुहिएको छ भने होइन त्यसलाई त फ्याल्नु पर्यो नि। कोही चाहिँ सबै त्यस्तो कुनै हालतमा छँदै छैन। विशेष गरी ठुल्ठुला व्यवसायहरूको छँदै छैन, मतलब ठुल्ठुलो गाडी भयो यो भयो मोटरसाइकल यसमा हुनै सक्दैन अन्डर कुराहरू किन फिक्स रेट हुन्छ र चाहिँ सानो सानो कुरामा हुन सक्नेमा पनि मैले हिजो अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ। अब चाहिँ सामानको मूल्य सानो सानो पसलले चाहिँ एमआरपी चाहिँ बोर्ड राखेर बेच्नु पर्यो। एमआरपीको बोर्ड टास्ने सबैले देख्ने बुझ्ने गरी तपाईँले चाहिँ त्यहाँ पनि हेर्न पाए अन्त पनि हेर्न पायो होइन। त्यो किसिमको चाहिँ अवस्था हुनुपर्छ। हामी चेम्बर आफैले भनिरहेका छौँ। त्यो त पहिलेदेखि चलेको कुरा तर होइन, कतिपय कुरा लागू भएन, लागू गर्नु पर्यो। त्यसमा चाहिँ पहिलाभन्दा धेरै सुधार भइसकेको छ हेर्नुहोस् होइन। अहिले मान्छेको पनि मनसाय के छ भने कर तिरेरै बस्नु पर्छ भन्ने कुरा सानो सानो व्यवसायले पनि बुझिरहेको छ। इभन सानो मासु पसलले माछा पसलले पनि तिरेर बसेको छ। यो अवस्था यो छ, पहिला जस्तो त्यस्तो छैन। मैले भनिहालेँ समाजमा 1-8% त्यस्तो व्यक्ति हुनसक्छ छ भने त उसलाई चाहिँ हामीले चाहिँ कथाघरमा उभ्याउने त्यो त होइन। त्यसमा चेम्बरको चाहिँ जहिले पनि साथ रहन्छ गलत काम गर्नेलाई। तर चाहिँ नियति बस गर्नेले चाहिँ हुनु पर्यो। गलत बस भए तापनि मान्छेले सिध्याउने किसिमबाट चाहिँ सरकारको दृष्टि चाहिँ हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो, मेरो पनि भनाइ हो। अब हामी लगभग अन्त्यमा छौँ। जाँदा जाँदै अबका दिनमा निजी क्षेत्रले सरकारसँग कसरी सहकार्य गरेर अगाडि बढ्छ? अब हामी चाहिँ सरकारसँग चाहिँ सदैव सहकार्य गर्न तत्पर छौँ, तयार छौँ होइन। तर मेरो भनाइ के छ भने सरकारले ल्याउने नीतिमा हामीले भनि पनि रहेका छौँ, एकचोटि कुनै नीति नियम ल्याउँदाखेरि कमसेकम 20-25 वर्षसम्म टिक्ने किसिमको चाहिँ नीति ल्याउनु पर्यो। र चाहिँ सरकारसँग हरेक क्षेत्रमा हामी करको दायरा बनाउनुदेखि कर तिर्नेमा पनि यसपालि नै तपाईँको चाहिँ झन्डै 20 लाखभन्दा नाफा भएको चाहिँ कम्पनी या व्यक्तिलाई 36% चाहिँ आयकर ल्याएको छ नि इन्कम ट्याक्स। त्यसमा पनि हामीले केही छैन, वेलकम होइन। जसले कमाइ छ दिने नै हो, केही छैन भनेर हामी स्वागत गरिरहेका छौँ। तर के छ भन्दाखेरि सरकारले अब आउने हरेक कार्यक्रममा मैले नीति नियम अलिक कडी कराउ गरेर चाहिँ अलि तर्साएर चाहिँ योसँग गर्छु भन्दा पनि फकाएर होइन, हातमा बल लिएर बी फर बल भनेर बच्चाले पढाउने जस्तो गरेर पक्कै पनि यो गरेर चाहिँ करको दायरा बढाउने लाने र चाहिँ व्यवसायलाई चाहिँ एउटा राम्रो मैत्री वातावरण गऱ्यो भनेदेखि त्यसमा हामी सदैव उहाँसँग साथमा साथ गार्जियनै हो सरकार भनेको, हामी तयार छौँ, तत्पर छौँ होइन। र चाहिँ हामीले चाहिँ कमाएको चाहिँ तिरेको ट्याक्सहरू पनि केही सरकारले चाहिँ एस्योरेन्स हुनु पऱ्यो कि ल तपाईँले कर तिर्नु भएको छ र तपाईँको चाहिँ कतिपय मिडल क्लासका सानो व्यवसायलाई समस्या हुनसक्छ नि त। भोलि ऊ व्यवसायमा घाटा पर्न सक्छ, उसको व्यवसाय पलायन हुनसक्छ। त्यो अवस्थामा तपाईँको केही 1 रुपियाँ लिएछ भने त्यसमा 1-2 पैसाको एउटा सोसियल सेक्युरिटी फन्ड वा चाहिँ त्यसको पनि पर्सनल हेल्थ इन्सुरेन्स जस्ता कुरा र जीवन बिमा जस्ता कुराहरू गरिदियो भनेदेखि झन् राम्रो हुन्छ। र चाहिँ यसको लागि पनि हामीले चाहिँ आग्रह गरिरहेका छौँ। आशा छ यो पक्कै पनि हाम्रो नेपालको भविष्य राम्रो छ। स्थायी सरकार भएपछि पक्कै पनि यो काम राम्रो हुँदै जान्छ भन्ने हामी विश्वास लिएका छौँ। स्टुडियोसम्म आइदिनु धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकबिन आजको कुराकानी यहीँ सकिन्छ। हामी सबैजना आगे चाहन्छौँ। नमस्कार।